प्रश्न हो भाग्य के हो र के हामीले जीवनमा जुन काम आफूले नचाहँदा नचाहँदै पनि गरिरहेका छौँ के त्यो मेरो भाग्यको परिणाम होइन, यो प्रश्न हो। भाग्य शब्दको अर्थ एकदमै राम्रोसँग बुझेपछि बल्ल अगाडि बढ्न मिल्छ। आज धेरै मित्रहरूलाई के लाग्न थालेको छ भने यो कुरा त ठिक हो, म गर्न त सक्छु तर के भने मेरो भाग्यले दिँदैन। पुराना असफलताहरूलाई हामी भाग्य नामबाट, भाग्यको ब्रान्डबाट हामी त्यससँग दूरी राख्ने कोसिस गर्दैछौँ, त्यो गर्न सक्नुहुन्न किनभने बुझौँ अब भाग्य शब्दको अर्थ के हो। आजसम्म मैले गरेका कर्महरू जसको परिणाम आउन बाँकी छ कि आज आउँदैछन् कि भविष्यमा आउँछन् तिनलाई भाग्य भनिन्छ। फेरि दोहोऱ्याउँ, आजसम्म मैले गरेका कर्महरू र मेरा सोचहरू, सोचलाई पनि कर्म भनिन्छ है, इभन थट इज एन एक्सन, किनभने विचार सोच नभइकन कर्म कहिले पनि जन्मिँदैन। आजसम्म मैले गरेका सोचहरू र कर्महरूको परिणाम जुन आउन बाँकी थियो अहिले आउँदैछ, भविष्यमा आउनेछ, तिनलाई भाग्य भनिन्छ। त्यसकारणले भोलिको भाग्य म आज लेख्छु भने आजको भाग्य मैले हिजै लेखिसकेँ, लेखिसकेको कुरालाई बिर्सिने मिल्दैन। त्यसकारणले भाग्यमा आएको दुःख सुख बेहोर्नु पर्छ भन्नुको अर्थ के हो भने मैले गरेका कर्महरू जुन गरे नै सकियो त, कुनै दिन अचेतन मनले, अब चेतन मनले मेरा कर्महरू गरेका थिए, कुनै जन्ममा केही भएको थियो, ती सबै आज भाग्यको रूपमा मेरो जीवनमा देखा पर्दैछन्। त्यसकारणले भाग्य आजसम्मका कर्महरूको साझा परिणामलाई भनिन्छ। डेस्टिनी इज द सम टोटल अफ all the actions that are performed in the past that are yet to fructify, that are yet to manifest in my life, and that are manifesting now or will manifest in the future, jun bhavishya ma auna sakne chan. Aba vichar garnus, bhagya ma hamro hat ta chaina, bhagya hamro hat ma ta chaina, tara pani hamro hat ma cha, boli ko bhagya hamro hat ma cha, hijo ka karma haru ko bhagya hamro hat ma chaina. तर अझ महत्त्वपूर्ण कुरा के हो भने यदि म छैन भनेर हात बाँधेर बसेँ भने त जब म निष्क्रियताको आज कर्म रोपेँ भने भोलि भाग्य सक्रियताको हुँदैन। यदि म आज केही नगरिकन हात बाँधेर बसेँ भने मेरो भोलि झन् नराम्रो हुँदै जान्छ, मेरो अतीतभन्दा पनि भोलि बिग्रिन्छ। त्यसकारणले मनुष्यसँग अहिले एकदमै सकारात्मक तरिकाले कर्म गर्नुको विकल्प छैन, अहिले गरिने कर्मलाई कर्मण्य भनिन्छ। कर्मण्य मात्रै मनुष्यको हातमा छ, त्यसकारणले भाग्यमा मनुष्यको हातमा छैन, कर्मण्य मान्छेको हातमा छ। आज म के गर्ने हो त्यो त मेरो हातमा छ, रोजाई मेरो हातमा छ र कर्मण्य मेरो हातमा छ। कहिलेकाहीँ हामी गलत परिस्थितिमा पनि सही कुरा रोज्न पुग्छौँ र उदाहरण तपाईँलाई यो कुरा बुझाउँछु। एकजना मित्र हुनुहुन्छ, देशको अहिले एकदमै चर्चित व्यापारी हुनुहुन्छ, उहाँ कुनै दिन छालाको व्यापार गर्नुहुन्थ्यो, उहाँको छाला उद्योग थियो, लेदर प्रडक्ट्सहरूको उद्योग थियो। केही दशक अगाडि कुनै गलत निर्णयले देशका सबै छाला उद्योगहरू धराशायी भए। त्यो के निर्णय थियो त्यतातिर नजाउँ, सरकारको निर्णय पनि त्यस्तै थियो र व्यवसायीका कर्महरू पनि त्यस्तै थिए, छाला उद्योग धराशायी भए। छाला उद्योग धराशायी भइसकेपछि उहाँसँग विकल्प के थियो भने विकल्प एक, पुर्पुरमा हात राखेर बस्नु, आफ्नो भाग्यलाई दोष दिनु, जे गरे पनि हुँदो रहेछ, मेरो 32 करोड मूल्याङ्कन भएको उद्योग डुब्यो, करिब 20 वर्ष पुरानो, अझ बढी पुरानो घटना सुनाउँदैछु,
यस्तो उद्योग डुब्यो जे गरे पनि हुँदो रहेछ यो देशमा भनेर पुरपुरमा हात राखेर बस्नु, राजनीतिज्ञहरूलाई सत्तो सराप गर्नु, आफ्नो भाग्यलाई सराप्नु र बिस्तारै बिस्तारै अवसाद यानि डिप्रेसनको खाल्डोमा खस्नु पहिलो विकल्प थियो। दोस्रो विकल्प जे हुने भयो, यो पनि मैले गरेर भएको त हो नि, यो मैले गरेको कमाई नै गयो। यदि घाटा गयो भने कमाई नै घाटा गयो, नकमाएको त कसरी घाटा जान्छ र नभएको कुरा खर्च गर्न त मिल्दैन। त दोस्रो विकल्प थियो कि म अब जसरी विगतमा मैले कुनै एउटा उद्योग खडा गरेर राम्रो ठाउँमा पुर्याएँ त्यसै गरी भविष्यमा पनि त म गर्न सक्छु भनेर उहाँले पहिलो विकल्प रोज्नु भएन, दोस्रो विकल्प म अब सक्रिय भएर केही गर्छु भन्ने विकल्प रोज्नु भयो। त्यो विकल्पको परिणाम पहिले उहाँको एउटा मात्रै उद्योग थियो, आज त्यति नै सफल, त्योभन्दा भन्दा राम्रो तिनवटा भन्दा बढी व्यवसाय छ। अब यो के हो त, मनुष्यको कथा आफ्नै हातले नयाँ भाग्य लेख्ने कथा हो, आफ्नै हात चलाएर फेरि नयाँ भाग्य लेख्न सुरु गर्नुपर्छ। किनभने जसरी पनि भाग्य त हामीले नै लेख्ने रहेछ, विगतमा लेखेको पनि मेरै हातले थियो मैले बिर्सिएँ, त्यो विगत फेरि यही जन्मको विगत मात्रै हुन्छ भन्ने जरुरी छैन। जन्म जन्मसम्म हाम्रा सबै कुराहरू सञ्चित भएर बस्छन्, एक्युमुलेटेड भएर बस्छन्। त्यो कुनै पनि परिणाम आज आएको होला, तर त्यसप्रति मैले किन राजीनामा दिने, फेरि आज म नयाँ जीवन बनाउन चाहन्छु। यसको अन्तिम भाग, यसको अन्तिम भाग के हो भने, कुनै बेला जब तपाईँलाई लाग्यो कि मेरो जीवनमा जे भइरहेको छ यो चाहिँ एकदम ठुलो छ, यसलाई म केही पनि गर्न सक्दिनँ भन्ने लाग्यो भने, त्यसलाई बडो दुःखका साथ मेरो जीवनमा यस्तो भयो भनेर फेरि पनि पीडामा जानु, तनावमा जाने हो कि स्टिभ जब्सले चाहिँ मैले गर्नुपर्ने गरेँ, जे हुनुपर्ने भयो, मैले आजसम्म जे सिक्ने सिकेँ, जे कमाउने कमाएँ, तर यो जीवनमा आइसकेपछि, यो उमेरमा करिब 56 वर्षको यो उमेरमा आइसकेपछि आफ्ना सबै कुराहरू सिद्धि भनेर स्वीकार्न सिक्नु हो। स्वीकार र पुरुषार्थको पाठ मनुष्यले सदा लिइराख्नुपर्छ। आजसम्म जे भयो त्यसलाई स्वीकार्ने र जे गर्न चाहन्छु त्यसको लागि फेरि कम्मर कस्ने, अगाडि बढिहाल्ने। त स्वीकार र पुरुषार्थ, नाम गरेका दुवैतिर धार भएका भएको दोधारे तरवार प्रयोग गरेर मात्रै हामी नयाँ भाग्य लेख्न सक्ने बन्छौँ।